नेकपा एमाले केपी ओली र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाललाई दिने निर्वाचन आयोगको निर्णय नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज पुनः एकीकरण बारे 15 दिन भित्र निवेदन दिन निर्वाचन आयोगद्वारा माओवादी केन्द्र र एमालेलाई सूचित निवेदन सहित उपस्थित हुन आग्रह माओवादी केन्द्रले सरकार र सदन सञ्चालन बारे कांग्रेस र जसपासँग छलफल गर्ने आवश्यक परे एमालेसँग पनि संवाद गर्ने निर्णय नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा माओवादी केन्द्रको बैठकमा छलफल भएन थप रणनीति तय हुने जानकारी नेकपा माओवादी केन्द्रद्वारा फागुन 29 गते केन्द्रीय कमिटी बैठक आह्वान चैत 1 गते प्रशिक्षण भेला बोलाउने निर्णय नेकपा एमाले र माओवादी केन्द्र ब्युतिए सँगै केन्द्रदेखि जिल्लासम्म नाम फेर्ने लहर आज धुम्बा रहीमा एमालेको नाम र साइनबोर्ड राखियो नेकपा एमालेको सचिवालय बैठक स्थगित तयारी नपुगेका कारण बैठक स्थगित गरिएको जानकारी भोलि बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक अध्यादेश पेश गर्ने शोक प्रस्ताव पारित गर्ने कार्यसूची नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त कार्यदल बनाए जसपाका मागबारे विस्तृत वार्ता हुने लुम्बिनीमा शंकर पोखरेल नेतृत्वको सरकार अल्पमतमा दलहरूद्वारा केन्द्रको निर्णय प्रतीक्षा तीन अध्यक्षको नेतृत्वमा राप्रपाको मूल आयोजक समिति गठन वैशाख 3 साता काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनको तयारी तीव्र विवेकशील साझा पार्टीद्वारा संसद बाहिरका पार्टीहरूसँग सहकार्यको पहल हस्तक्षेपकारी भूमिका खेल्न सहकार्य आवश्यक रहेको निष्कर्ष माओवादी केन्द्रमा नफर्कने खानेपानी मन्त्री मणि थापाको भनाई केपी ओलीको नेतृत्वबाट नै अगाडि बढ्न सम्भव रहेको प्रतिक्रिया समयमै पाठ्य पुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको निर्देशन मतपत्र छाप्न पनि तयार रहन आग्रह धरहरा निर्माणमा अवरोध नगर्न काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर साखेको आग्रह स्वार्थी समूहले अवरोध गर्न खोजेको आरोप सांसद कोमल ओलीद्वारा नेकपा नेता पन्त विरुद्ध मुद्दा गाली बेइज्जती र मान मर्दन भएको दावी कङ्ग्रेसको नेतृत्वमा राजनीति सही बाटो जान सक्ने नेता कल्याण गुरुङको भनाई कङ्ग्रेसलाई साथ दिन राजनीतिक दलहरूलाई आग्रह पूर्व मन्त्री नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्था थप जटिल कोमामा रहेका जोशीको भेन्टिलेटरको सहयोगमा उपचार हुँदै माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा जेठ 13 देखि 24 गतेसम्म हुने कक्षा 12 को परीक्षा पनि जेठमा गर्ने तयारी शिवरात्रिका लागि पशुपतिनाथ मन्दिरको तयारी पूरा भक्तजनलाई मास्क बिना प्रवेश निषेध ताप्लेजुङको दोभान बजार पुनर्स्थापित गर्न नयाँ मापदण्ड तयार इँटा तथा ढुङ्गा प्रयोग गरी पिलर लगाएर घर बनाउनु पर्ने राष्ट्रिय गैडा गणना चैत 9 गतेदेखि थालिने आवश्यक तयारी भइरहेको जानकारी कोरोना संक्रमितको संख्या घटेसँगै सर्वसाधारणद्वारा स्वास्थ्य मापदण्डमा हेलचेक गराई दोस्रो लहरको जोखिम बढेको विज्ञहरूको भनाई नेपालमा मङ्गलबार थप 59 जनामा कोरोना पुष्टि कुल संक्रमितको संख्या 2,74,869 पुग्यो कोरोनाका कारण नेपालमा 3,012 जनाको मृत्यु पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गयो कोरोना संक्रमण पहिचानका लागि 21,99,950 पीसीआर नमुना परीक्षण 2,70,987 जना कोरोना मुक्त
अभ्यास का क्रम में टुडीखेल उड़ेको सेना को प्याराग्लाइडिंग दुर्घटना तीन जना घाइते। बर्दीवास में रेल सेवा को स्टेशन तथा लीक गर्न रोक गरिएको जग्गा फुकुवा भएन। 97 बीघा 13 कट्ठा 7 थुर जग्गा फुकुवा गर्न स्थानीय को माग। पहिलो चरण में चक्रपथ भित्र उपत्यकाका 2,00,000 धारा में मेलम्ची को पानी वितरण गरिने व्यवस्थापन को तैयारी भइरहेको आयोजना को भनाई। बागलुङमा सम्बन्ध विच्छेदका घटना बढे। चालू आर्थिक वर्षको 10 महिनामा 116 वटा मुद्दा दर्ता। भोजपुरको पौवादुङमा गाउँपालिकामा स्त्री रोग सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन। 305 जनाको स्वास्थ्य परीक्षण गरिने। ललितपुरमा रहेको कुमारी चेयर र कुमारी घर पुननिर्माण हुने। भारत सरकारको अनुदानमा 1.5 वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य। महोत्तरी स्थित बिग्वी सिंचाई आयोजना नहर मर्मत सम्हारको अभावमा जीर्ण। सिंचाई सुविधाबाट यहाँका किसान वञ्चित। बाराको निजगढमा गैराती एक युवकको घाँटी रेटी हत्या। खर्मे हत्या भएको घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीद्वारा जानकारी। बर्दीवास उद्योग वाणिज्य संघको आयोजनामा तेस्रो बर्दीवास महोत्सव सुरु। महोत्सवको आमदानी बर्दीवास रेडक्रसको ब्लड ब्याङ्कलाई प्रदान गरिने। चितवन राष्ट्रिय निकुञ्जमा गैडा र बाघ मृत फेला। घटनाबारे थप अनुसन्धान हुने। मोरङको सुन्दर हरैचा नगरपालिकाबाट लागू औषध सहित 5 जना पक्राउ। थप अनुसन्धान भइरहेको प्रहरीको भनाए। गण्डकी बहुप्राविधिक शिक्षालयको आयोजनामा पोखरामा मोन्टेश्वरी तालिम सुरु। बेरोजगार महिलाहरूलाई सक्षम बनाउने लक्ष्य। वीरगंजको ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा निःशुल्क आँखा शिविर तथा रक्तदान कार्यक्रम सम्पन्न। 25 युनिट रगत सङ्कलन। 35 जनाको आँखा परीक्षण। अमेरिकामा कोरोना भाइरस सम्बन्धी मापदण्ड परिमार्जन। खोप लगाएकाले बिना मास्क भेटघाट गर्न सक्ने। संचार माध्यमबाट प्रस्तुत रङ्गभेदका कारण आफूले बेलायत छाडेको राजकुमार ह्यारीको भनाई। विषाक्त वातावरण सिर्जना गरेको आरोप। अफ्रिकी मुलुक गिनीमा आइतबार भएको विस्फोटमा मृत्यु हुनेको संख्या 98 पुग्यो। घाइते 420 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। भारतको कोलकातामा एक भवनमा भएको आगलागीमा परि 9 जनाको मृत्यु। दर्जनौ घाइते। घटनाबारे अनुसन्धान हुँदै। 8 राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडको आवेदन खुल्यो। चैत्र 28 गतेबाट प्रादेशिक छनौट चरण सुरु हुने। बी डिभिजन लिगमा भगवतीद्वारा बोइज युनियन पराजित। जितसँगै श्री भगवती 15 अङ्क सहित लिगको 5 स्थानमा उक्लियो। पार्कर दिनेश सुनारले बनाए 5 विश्व कीर्तिमानी। देशको नाम उच्च बनाउनका लागि नयाँ रेकर्ड कायम गरेको दिनेशको भनाई। मोनाको फ्रेन्च कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। निसलाई 2-0 गोल अन्तरले पराजित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीद्वारा एभर्टनलाई 2-0 गोल अन्तरले पराजित। लिड्स युनाइटेडको वेस्टहाममाथि 2-0 जित।